सुपर लर्निंग र योग सम्बन्धी विशेष कार्यक्रम रूपान्तरण के तपाईं आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ, आफ्नो घर अफिसको वास्तु दोष मेटाउन चाहनुहुन्छ, वास्तु विज्ञानको माध्यमबाट बिना तोडफोड आर्थिक सामाजिक र मानसिक समृद्धि प्राप्तिको लागि विगत 15 वर्षदेखि सेवा दिँदै आउनुभएका वरिष्ठ वास्तुविद एवं ज्योतिष गर्गाचार्यलाई सम्झनुहोस्। स्थान चाबहिल काठमाडौँ, फोन नम्बर 9851 21 011, 9841 29 62 24। मन लुभ्याउने मनमोहक र विशाल दृश्य, 340 रोपनीमा 800 घर, स्कुल, अस्पताल, एयरपोर्ट, धार्मिक स्थल नजिकै रहेको, तुरन्त लाल पूर्जा पाइने, 350 परिवार बसोबास गरिरहेको ग्रीन हिल सिटी, योर ड्रीम होम्स। कार्यक्रम रूपान्तरण। नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण। कार्यक्रम रूपान्तरणमा हामी जिन्दगी बदलेका मान्छेहरूसँग, जिन्दगी बदल्नलाई अभिप्रेत गर्ने मान्छेहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। जीवनलाई विभिन्न नयाँ ढङ्गबाट विभिन्न आयामले हेरेका व्यक्तिहरू जसले जिन्दगी रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, ती मान्छेहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, जसले जिन्दगीलाई व्यक्तिगत रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा रूपान्तरणको पाटोमा चाहिँ सहयोग गर्नुहुन्छ, उहाँसँग अन्तर्वार्ता हामी लिइरहेका छौँ। आज हामी एकजना व्यक्तिसँग अन्तर्वार्ता लिन गइरहेको छौँ। उहाँको नाम हो राजराम यादव। उहाँ शिक्षा क्षेत्रबाट र अध्यात्म क्षेत्रबाट समाज रूपान्तरणमा योगदान दिँदै आइरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ राजराम सर, यहाँलाई नमस्ते। अनि आजकल के गर्दै हुनुहुन्छ? आश्रम छ, आश्रमकै लागि प्रोसेसमा छ, नयाँ भवन निर्माण हुँदैछ। हजुर, लगभग कम्प्लिट पनि भइसक्यो। हजुर, त्यसै कार्यक्रममा चाहिँ लागिरहेछ है। तपाईँको आश्रम प्रणवानन्द आश्रम होइन, विद्यालय पनि छ, प्रणवानन्द आश्रम विद्यालय पनि छ, जहाँ तपाईँ त्यहाँ चाहिँ भर्ना हुने, त्यहाँ आउने विद्यार्थीहरूलाई भोजन, आवास र विद्याको चाहिँ विद्या निशुल्क उपलब्ध गराउनु भएको छ। कति विद्यार्थी छन्, कहिलेदेखि पढ्दै आउनु भएको छ? पढाउने काम चाहिँ 2053 सालदेखि नै हो। प्रणवानन्द आश्रमको सुरुवात चाहिँ 2053 सालमा दर्ता गराएको हो। स्टार्ट त 52 सालको अन्तिमतिर नै गरेको हो, भाडामा थियौँ र त्यसले विद्यालय पनि सञ्चालन गरेको छ र लगभग 200 विद्यार्थीहरूलाई निःशुल्क रूपमा आजको आवश्यकता अनुसार, सतयुगको आवश्यकतालाई मध्यनजर गर्दै आजको आवश्यकता अनुसार ती विद्यार्थीहरूलाई निःशुल्क रूपमा पढाउने काम चाहिँ गरिन्छ। हजुर, तपाईँ त्यहाँको संस्थापक प्रिन्सिपल? हजुर, सुरुदेखिबाट नै। हजुर, अनि सुरुमा कस्ता खालका विद्यार्थीहरू तपाईँले त्यहाँ राख्नुहुन्थ्यो, आजकल कस्ता खालका विद्यार्थी त्यहाँ पढ्छन्? एउटै सुरुमा जस्तो बच्चाहरू हुन्थ्यो त्यस्तै बच्चा अहिले पनि छन्। हामी भन्न चाहिँ अलिकति नमजा आउँछ, सामान्य शिक्षाबाट वञ्चित भएका, सामान्य भोजनबाट पनि वञ्चित भएका, एउटा लुगा पनि लगाउन नसकेका बच्चाहरूलाई चाहिँ पहिला पनि राखिन्थ्यो, अहिले पनि राखिन्छ, अहिले पनि पढाइन्छ। अनि कसरी विद्यार्थीहरू हजुरको सम्पर्कमा कसरी आइपुग्छन्, कहाँबाट ती विद्यार्थीहरू आउँछन्, कसरी तपाईँको सम्पर्कमा आएर त्यहाँ बस्छन्? हामी पहिला खोजबिन गर्थ्यौँ। हजुर, सुरु सुरुमा 2053 सालतिर हजुर एकजना आत्मसुद्धानन्दजी महाराज हुनुहुन्थ्यो। हजुर, म चाहिँ आफ्नो व्यक्तिगत रूपमा पनि अलिकति चाहिँ कसरी यो क्षेत्रमा आएँ म आफै चाहिँ भन्न चाहन्छु। हजुर, सुरुदेखि नै म धार्मिक क्षेत्रमा चाहिँ प्लान गरेर होइन कि इन्ट्युसन भन्छ नि, त्यसरी गरेर नै आएको र त्यसको कारण के हुनसक्छ त, म आमाको पेटमा हुँदाखेरि मेरो आमा भागवतमा बस्नुहुन्थ्यो। हजुर, अनि त्यो कुरा चाहिँ मैले सुने जस्तो लाग्छ कि, संस्कार भन्छ नि, स्वर संस्कार। त्यसरी चाहिँ आत्मशुद्धानन्दजी महाराजको सम्पर्कमा आएर उहाँको उद्देश्य बुझ्दै जाँदा म पनि एउटा शिक्षक हो र मेरो तर्फबाट मैले के योगदान दिन सक्छु, म दिन तयार छु, त्यसरी उहाँसँग सम्पर्क भएर यो क्षेत्रमा चाहिँ तपाईँ आउनु भयो। अनि विद्यार्थीहरू पहिला चाहिँ तपाईँले चाहिँ खोज्न जानु पर्थ्यो, आजकल आफै आउँछन्। कति कस्तो, देशको 75 जिल्लाबाट आएका छन् कि कुनै निश्चित जिल्लाबाट आएछन्? हामी जिल्ला पनि हेर्दैनौँ, हामी जात पनि हेर्दैनौँ। हजुर, जुन सुकै जिल्लाको आउन सक्छ, जुन सुकै जातको पनि आउन सक्छ। ओके, अब यहाँनिर तपाईँहरूको सोधौँ, यो प्रायः जसो आश्रमहरूमा चाहिँ ब्राह्मण वर्गका मान्छेलाई बढी रुचाइन्छ, बढी आइदिन्छ जस्तो चाहन्छन् उनीहरू पनि होइन। तपाईँको आश्रममा सबै जातका मान्छे पढेका छन्? सबै जाति, त्यसैले मलाई यो प्रणवानन्द आश्रम मनपर्छ र त्यसैले म 23-24 वर्षदेखि त्यसमा आबद्ध छु, नत्र भने म यो आश्रमलाई पनि छोडिदिन्थेँ। भनेपछि त्यहाँ कुनै भेदभाव छैन, जातिको आधारमा भेदभाव छैन? छैन। अनि तपाईँको स्कुलमा, तपाईँको आश्रममा पढाइन्छ चाहिँ के?
मैले अघि नै भनिसकेँ, आजको पनि आवश्यकताले हेर्नुपर्छ. प्रणवानन्द आश्रमबाट हुर्केका बच्चा पनि कुनै पनि स्कुलमा गएर कम्पिटिसन गर्न सकोस्, त्यसको लागि इङ्ग्लिस मिडियमको आवश्यकता पनि छ. हजुरले अनि साइन्स, नेपाली, म्याथ, सोसियल सबै विषय पढाइ हुन्छ, प्लस आफ्नो संस्कृति जो नेपालको मूल धर्म हो जो अहिले चाहिँ अलिकति विस्थापित रूपमा छन् त्यसलाई जगेर्न चाहिँ गरिरहेको. संस्कृत पढाउनुहुन्छ? संस्कृत पनि छ. त्यसमा चाहिँ म यो च्यानलकै मार्फत चाहिँ के भन्न चाहन्छु भने जस्तो किसिमको हामीले संस्कृत टिचर चाहिएको थियो त्यो अहिले चाहिँ पाउन सकिरहेको छैन. अघि हजुरले कुरा उठाउनु भने यो भेदभाव यताउति, अनि कतिपय टिचर कस्तो कुरा उठाउँछन् भनेदेखि यता ब्राह्मण जस्तै भनौँ न, होइन म भन्छु सबै जात जातिले पढ्न सक्नुपर्छ र पाउनुपर्छ. ठिक छ, भनेपछि तपाईँकोमा लागि चाहिँ सबै जातिले पढाउन खालको र योग्य टिचर तपाईँलाई चाहिएको छ भने संस्कृत पढाउने टिचर होइन. कार्यक्रम रूपान्तरण यसै कार्यक्रम मार्फत पनि हामी उहाँलाई आह्वान गर्न चाहन्छौँ कि उहाँसँग हजुर सम्पर्कमा आउन सक्नुहुन्छ. पशुपतिमा गौरीघाट नजिक रहेको छ, गुजेश्वरी गौरीघाटमा नजिक रहेको छ उहाँको आश्रम प्रमानन्द आश्रम भनेर विगत चाहिँ 23-24 वर्षदेखि स्थापना भएको छ. अब सर एउटा कुरा छ, यहाँ कयौँ यस्ता घर छन् जसमा घरमा प्रत्येक मान्छेले कमाउँछन् तैपनि भन्छन् कि मेरो घर चलिरहेको छैन. यहाँ कयौँ चाहिँ प्राइभेट फर्महरू छन्, संस्थाहरू छन्, भन्छन् कि हामीलाई घाटा लागिरहेको छ, जहाँ कि जसले जसको आम्दानी पनि भइरहेको छ तैपनि घाटा लागेको छ भन्छन् भने तपाईँ त फ्रीमा फैलिनु भएको छ, तपाईँलाई आउँछ स्रोत जुट्छ कसरी? यस्तो छ, यो सञ्जाललाई अलिकति मैले युज गरेको छु. हजुर. र हरेक टाइममा बिजी रहन्छु, 24 घन्टा मेन्टली फिजिकली त हुँदैन. हजुर. तर मेन्टली बिजी रहन्छु, मान्छेहरूले रिक्वेस्ट गर्छु एटलिस्ट तपाईँको जन्मदिनमा अथवा विवाह वर्षगाँठमा अथवा पुण्यतिथिमा आएर हामी कहाँ भिजिट गरिदिनुहोस् र हजुरहरूले अलिकति भए पनि केही सहयोग गरिदिनुहोस्. त्यो सङ्गतले गर्दा चाहिँ खानालाई हामीलाई मजाले पुगेको छ. म चाहिँ दरिद्र देखाउन चाहन्न, त्यो बच्चाहरूलाई पुरानो लुगा लगाएर आश्रममा त छँदै छैन, यसो सहयोग गरिदिनु पर्ने छ, त्यो कुरा म चाहन्न. हजुर हजुर. होइन, साँचो बोल्नुभयो भनेदेखि त्यो टिकाउ हुन्छ क्या? हजुर हजुर. होइन, झुटो बोल्नुभयो त एक दिन चाहिँ देखिन्छ त्यो कुरा. त्यसै क्या, त्यो भन्दा भन्दै मान्छेलाई आउनुहुन्छ, भोजन गराइदिनुहुन्छ, आफैले सर्भ गरिदिनुहुन्छ. त्यसले गर्दा चाहिँ अनि विद्याको लागि पढाउनु पर्यो, त्यसमा पढ टिचरलाई तलब पनि दिनु पर्ला, त्यति विद्यार्थीलाई पढाउनु पर्यो, 2-3 जना विद्यार्थीलाई पढाउनु पर्यो, कहीँ तपाईँले केहीलाई त्यहीँ पढाउनु होला, केहीलाई बाहिर पढाउनु होला, त्यसको खर्च कसरी दिन्छ? यस्तो छ, हामीसँग केही मेम्बरहरू हुन्छन् जसले कि मासिक रूपमा, कसैले 2 महिनामा, कसैले 4 महिनामा, 6 महिनामा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ. पहिला म भिजिट गर्नु बोलाउँछु, किन म मागन्ते होइन, माग्ने होइन, मैले त प्लान भन्ने हो. हजुर. होइन, भन्दाखेरि आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, उहाँहरूले चित्त बुझ्छ, आफूले सकेको सहयोग गर्नुहुन्छ. त्यो कलेक्टेड मनीबाट नै चाहिँ टिचरहरूलाईदेखि लिएर बिजुली पानीदेखि लिएर जति पनि खर्च हुन्छ त्यसरी नै चलाएका छन्. आजसम्म तपाईँलाई यस्तो अप्ठ्यारै परेको, गाह्रो परेको अवस्था छैन? अप्ठ्यारो भनेको टेक्निकल कुराहरू हुन्छ, कसलाई अप्ठ्यारो हुनुहुन्छ, पैसाको अब पहिला चाहिँ दुःख थियो, यो मान्छेले थाहा थिएन. हजुर. होइन, त्यो बेला चाहिँ धेरै दुःख थियो. हजुर. बेलुका के खुवाउनु, त्यो समस्याहरू पनि आएको हुन आएको होइन. हजुर. तर यो चाहिँ गुरुजीको कृपाले फेरि चलेको छ. अर्को एउटा कुरा तपाईँलाई जोडिहालेको, तपाईँको आश्रमले त कहिलेकाहीँ अरू कुनै खुलेका आश्रमहरू, कुनै अनाथ आश्रम खुलेका छन् त्यता वरिपरि, केही खुलेका आश्रम पनि तपाईँको आश्रमबाट चामलहरू लगेको पनि मैले देखेको थिएँ, तपाईँहरू अरू आश्रम पनि सहयोग गर्नुहुन्छ? सन्तको लक्षण के हो? ब्याङ्क ब्यालेन्स गर्ने होइन, थुपारेर राख्ने होइन, अपरिग्रह होइन, आजको लागि भयो भोलिको लागि नसोच्ने, तर सबैलाई बाँड्नु पर्यो, बाँड्नु पर्यो, जस मानिरहनु भएको छ. अब तपाईँलाई टेलिभिजनहरू बस्नुभएको दर्शक बिनाहरूमा एउटा चाहिँ जिज्ञासा होला, क्युरियोसिटी होला, कयौँ मान्छे कयौँ आश्रम यस्ता हुन्छन् जहाँ चाहिँ हामी बच्चाहरूलाई खुवाउँछौँ भन्दा चाहिँ चामल लगाएर त्यो घरमा लिएर घर चामल लान्छन् होइन, विद्यार्थीलाई आएको चिजहरू उनीहरू आफूले युज गरेर लान्छन्, कयौँ ठाउँमा यस्तो देखिएको छ, छापा मार्दाखेरि प्रहरी छापा मारेको पनि छ राम्रो भएन भनेर न्युजमा पनि भर्खर भर्खर आइरहेको थियो. तपाईँहरूकोमा चाहिँ दिएका चिजको सही सदुपयोग हुन्छ भने के ग्यारेन्टी छ? हजुरले नै भन्नु भने कि तपाईँले नै भन्नु भने कि अरू आश्रमले दिनुहुन्छ, त्यसैले प्रुभ गर्छ कि हजुर आश्रमले दिने हो कि हामीले. हजुर. कोही पनि अहिले पनि कोही मान्छे आयो, मैले चाहिँ लुगा छैन भने, मसँग लुगा छ भने म दिन्छु. हजुर. ओके. त्यो छ, जे म हरेकजनालाई जुनै पनि टाइममा आएर वाच गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मोस्ट वेलकम. तपाईँको पार हिसाबहरू पनि पारदर्शी छन्, कुनै पनि बेला कसैले पनि हेर्न सक्छ, मेरो टेबलमै हुन्छ, दराजभित्र होइन कि टेबलमै हुन्छ. हिजोको कति खर्च, आजको खर्च कति, अहिलेसम्म के कति आम्दानी खर्च, पुरा पारदर्शी गर्दै हुन्छ. ओके. अब फेरि जस्तो तपाईँलाई पनि मान्छेले सोच्न सक्छ कसरी, जस्तो मान्छे त तपाईँ उमेर छ भन्दा युवा नै हुनुहुन्छ, यो उमेरमा मान्छे चाहिँ अस्ट्रेलिया, अमेरिका, कोरिया
जापान जता गएर भयो नि आफ्नो परिवार तिन चार तलाको घर बनाएर आनन्दसँग बस्न पनि मान्छे तपाईँ दुनियाँ अनाथ बच्चाहरूको सेवामा बस्नु भएको छ होइन तपाईँ कसरी कुन तरिकाले तपाईँको के मन आएर बस्नु भएको छ मैले भने नि मैले आमाको पेटमा हुँदाखेरि भागवतमा बस्नुभएको थियो सबै कुरा पैसै होइन हजुर होइन मलाई अफर पनि आएको हो कसैले चाहिँ अमेरिका जान लाइन लाग्छ मलाई लाइन लाग्नु पर्दैन हजुर मलाई चाहिँ चान्स पाउँछ तर मैले चाहिँ किन जाने त्यहाँ हजुर पैसै कमाउनुको लागि किन जाने म अलरेडी मसँग धन सम्पत्ति छ मेरो घरमा सम्पत्ति छ हजुर भगवान्को कृपा यति छ कि मलाई खानालाई कमी छैन तर लोभ गर्नुभयो भने त जति कमाए पनि पुग्दैन होइन अनि मलाई सन्तुष्टि चाहिँ भयो बच्चादेखि हो होइन त्यसले गर्दा तपाईँ हजारौँले पालिराख्नु भएको छ भने दुई तिनजना पल्न त त्यहाँ गाह्रो छैन सोच्नै पर्दैन अरूलाई तपाईँले कार चलाउनु भयो भनेदेखि त अलरेडी तपाईँ कारमा चढ्नुहुन्छ भनेपछि तपाईँ विवाहित कि विवाहित म विवाहित विवाहित भनेपछि तपाईँले यहाँ चाहिँ प्रिन्सिपल बनेर यहाँ चाहिँ पैसा कमाएर घरमा पढ्नु पर्ने अवस्था भन्दा छैन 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 तपाईँ घर आफ्नो ढङ्गले चलिरहेको छ चलिरहेको छ र तपाईँ यहाँ सेवाको भावले नै बस्नु भएको सेवाको भावले तर मैले यो किनेको आसनबाट हो होइन हजुर मैले लगाउनु पर्यो त्यसको त बेसिक कुराहरू छ नि त तपाईँको चाहिँ जति पनि तपाईँको खर्च हुन्छ खाइपाईदेखि लिएर हरेक खर्च त्यो त्यो खर्चदेखि तपाईँले पनि खर्च दिनुभएको छैन हजुर आश्रमले त्यति गर्छ हिजो पनि एकजना मान्छेले भन्नुभयो कहिले पनि तपाईँलाई मैले कोट लगाएको देखिनँ यति वर्षको बिस वर्ष भइसक्यो किन चाहियो आवश्यकतै छैन त्यसको अहिले चलिरहेछ कम्ती म दस वर्ष भइसक्यो यो प्यान्ट किनको चलिरहेछ आश्रमबाट तपाईँको आश्रममा बसेका विद्यार्थीहरू अहिले माथि पुगेर हजुर कोही बिजनेसम्यान भयो होला कोही विदेश गए होला ती तपाईँहरूसँग जोडिन आएका छन् कोही कोही आउँछन् हजुर आउँछन् सबै आउँछ पनि छैन तर कोही कोही चाहिँ आउँछन् प्रायः जस्तो आइरहन्छ फोनसोन चाहिँ गरिरहन्छ ओके कसैले बुवाले बुवाको पनि दर्जा दिएको छ ओके त्यस्तो चाहिँ आउँछ कतिले भोजन पनि गराएको छ आफ्नो जन्मदिनमा पनि भोजन गराएको हिजो जहाँ उसले भोजन गर्थ्यो आज उसले त्यहाँ आएर भोजन गराएको गराएको पनि छ ओके भनेपछि ती जीवन ती जीवन रूपान्तरण तपाईँहरूको माथिबाट जीवन रूपान्तरण भएका मान्छेहरूले तपाईँलाई चाहिँ जब बडा खुसी व्यक्त गर्छन् बडा चाहिँ कृतज्ञता व्यक्त गर्छन् त्यही नै तपाईँको जीवनको सन्दर्भ सम्पत्ति भएको छ एकदम राइट कुरा हजुर भनेपछि यही नै तपाईँहरूको जीवनको खोज हो हजुर ओके परमानन्द आश्रम परमानन्द भन्ने गुरु को हुनुहुन्छ उहाँको नाममा कसरी राखियो जगत गुरु श्रीमद् स्वामी प्रणवानन्दजी महाराज हो उहाँ हजुर उहाँको जन्मस्थान चाहिँ तत्कालीन भारत अहिले बङ्गलादेशमा पर्न गयो हजुर र उहाँको मुख्य उद्देश्य यो धरतीमा आउनुको कारण के थियो भने त्यो ठाउँमा चाहिँ अन्तर्द्वन्द थियो के एउटा धार्मिक अन्तर्द्वन्द थियो त्यसलाई ब्रिजको काम गर्नु भने तोड्ने होइन कि समाजलाई हामीले तोड्ने होइन कि संहितामा जाने होइन कि युनिटीमा जाने बास बस्छ क्या अनि त्यस कारण चाहिँ उहाँको जन्म भयो उहाँको माता पिता साधनामा उहाँ बङ्गाली मूलको हुनुहुन्छ बङ्गालीहरू बढी साधना गर्छन् साधना नगरीकन जल पनि खाँदैन त्यसै क्रममा नीलकण्ठ महादेवले दर्शन दिनुभयो अब यो कतिलाई पाच्य हुनसक्छ नहुनसक्छ आफ्नो ठाउँमा छ मान्छेको विश्वासको पनि व्यक्तिगत पाटो रहनुसक्छ रहनुसक्छ अनि उहाँले जन्मिने बित्तिकै उहाँको घरमा शान्ति आयो इभन कि उहाँले जुन स्कुलमा पढ्नुहुन्थ्यो त्यहाँको हेरसरले नै उहाँको खुट्टा ढुक्थ्यो शनिबार मेला लाग्थ्यो दर्शन गर्नले ओके अनि जुन पनि बेला चाहिँ एकान्त ठाउँमा बसेर ध्यान गर्नुहुन्थ्यो मेडिटेसनमा जुन पनि बेला बस्नुहुन्थ्यो अनि उहाँले नै यो समाजले हरेक जात जातिले धर्म भनेको आफूभन्दा कम भाग्यशालीलाई हामीले के गर्न सक्छौँ आफ्नो तर्फबाट सहयोग गर्नु नै एउटा धर्म हो कि हजुर भनेर उहाँले जो सन्देश दिनुभयो त्यही सन्देश अनुसार पनि यो प्रणवानन्द आश्रम चाहिँ चलेको छ र उहाँको भारतमा भन्दाखेरि म्याक्सिमम क्षेत्रमा चाहिँ धार्मिक क्षेत्रहरूमा धर्मशाला जहाँ जे चिजको आवश्यकता छ कुनै ठाउँमा हस्पिटलको आवश्यकता छ कुनै ठाउँमा कलेजको आवश्यकता छ कुनै ठाउँमा भोजनको आवश्यकता छ ट्रकको ट्रक खिचडी बनाउने अनि बाँट्ने भूकम्पमा बाढी पीडितहरूलाई बाँट्ने मुम्बईमा चाहिँ हस्पिटल छ दिल्लीमा चाहिँ धर्मशाला छ एउटा स्कुल छ त्यसै क्रममा जस्तै काठमाडौँमा यहाँ यो आश्रम छ यहाँ लगभग लगभग तपाईँको 500 जति सन्यासीहरू छन् जो कि आफ्नो व्यक्तिगत जीवनलाई त्यागेर समाजमै समर्पित हुनुको क्षमता छ त्यसरी चाहिँ जगत गुरु स्वामी प्रणवानन्दजीको कृपाले नै यो आश्रम चलिरहेको छ अनि इन्डियामा त तपाईँले भन्नुभयो कि स्कुलबाट हस्पिटलमा पनि उनीहरू गइसकेका छन् तपाईँहरू नेपालमा चाहिँ स्कुलबाट अरू क्षेत्रमा जान सक्नु भएको छैन प्लानमा चाहिँ छ तर अब जस्तै कि अहिले भर्खर एउटा
जति विद्यार्थीहरू छन् त्यसलाई चाहिँ पहिला सुविधा दिँदै म्याक्सिमम सुविधा दिँदै अनि त्यसपछि फ्युचर प्लानमा चाहिँ छ मतलब कि हामी गर्न सक्छौँ. त्यसको लागि तपाईँहरूको पनि आवश्यकता हुन्छ, म्यान पावर थुप्रै चाहिन्छ नि त होइन, अनि तपाईँहरूको सहयोग भयो भने हामी त्यहाँ पनि जान सक्छौँ. ठिक छ. अनि तपाईँ समाज रूपान्तरमा समाजमा त्यो चाहिँ निम्न वर्गका मान्छेहरू जो सामाजिक चाहिँ भनौँ न एउटा चाहिँ एउटा दायरा हुन्छ नि आर्थिक अवस्थाको चाहिँ सुदृढीकरणभन्दा बाहिर रहेका मान्छेहरूको लागि तपाईँको चाहिँ आर्थिक रूपमा मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ गराउने खाले गराउने खालको कुनै पनि अभियानमा चाहिँ कार्यक्रम रूपान्तरण तपाईँलाई सपोर्ट गर्छ, ती मान्छेले वास्तविक चाहिँ फाइदा पाउनुपर्छ. अब तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु, हिजोको विद्यार्थीहरू आज आज तपाईँ प्रिन्सिपल पनि हुनुहुन्छ, हिजोको विद्यार्थीहरू र आजको विद्यार्थीहरूमा चाहिँ स्वभावगत चाहिँ विषयमा तपाईँले के पाउनु भएको छ, के फरक पाउनु भएको छ? विद्यार्थीहरू निश्चित रूपमा के हुन्छ भने विकास त हुँदै जान्छ नि, नहुने होइन. र त्यसले गर्दा अनि फेरि त्यसको कारण के छ भने एउटा आश्रमले वातावरण क्रिएट गरिदिएको छ. अब सुरुमा खानै नपाएको बच्चालाई मेडिटेसन भनेको के थाहा, एकदम सही भन्नु, उसलाई त भोजनको आवश्यकता हुन्छ क्या. त्यसैले प्रणवानन्द आश्रमको प्रमुख उद्देश्य नै भोकोलाई भोजन दिनु, हजुर, जसको कपडा छैन त्यसलाई कपडा दिनुहोस्, त्यसपछि राम राम सिकाउनुहोस् अथवा एफल एप्पल सिकाउनुहोस्, हजुर होइन, उसलाई आवश्यकता के छ. त्यसपछि ग्रेजुअली ग्रेजुअली जब मतलब कि उसको भोक मेटिन्छ, राम्रो लुगा लगाएको हुन्छ, अनि त्यसपछि ऊ इङ्ग्लिस स्कुलमा पढ्न इङ्ग्लिस सक्छ, अनि त्यसपछि ऊ मेडिटेसनतिर जान्छ भने निश्चित रूपमा हिजोभन्दा आज चाहिँ उनीहरूको स्तर चाहिँ परिवर्तन भएको छ, हजुर, राम्रो भएको छ. हिजोभन्दा हिजो तपाईँहरूलाई खानाकै लागि गाह्रो थियो भने आज त्यो अवस्था रहेन, आज तपाईँहरूलाई उनीहरूलाई हरेक सुविधा दिएर कसरी पढाउने भनेर लाग्नु. म भोजनभन्दा अहिले चाहिँ नि एजुकेसनमा म्याक्सिमम फोकस चाहिँ गरेको छु, ताकि यो बच्चा अहिले प्रणवानन्द आश्रमप्रति डिपेन्ड छ, भोलि नरहोस् क्या, भोलि ऊ आफैमा डिपेन्डेन्ट होस्, त्यसको लागि त उसले क्वालिटी एजुकेसन चाहिँ दिनु पऱ्यो. अनि प्रणवानन्द आश्रमलाई त्यो समाजले हिजो कुन दृष्टिकोणले हेर्थ्यो र आज कसरी लिइरहेको छ? यो चाहिँ त राम्रो क्वेसन गर्नुभयो. हिजो पनि राम्रै दृष्टिले हेरेको हो, हजुर होइन, अब 100% रिजल्ट कहीँ पनि आउँदैन त्यो अलग कुरा हो, नजाने कसैले केही भने होला, तपाईँ त्यहाँको छिमेकीहरूले पनि गएर सोध्न सक्छ, मलाई सोध्नुभन्दा त्यहाँको छिमेकीले सोध्नु हो भने आफै प्रष्ट हुन्छ. तर अहिले पनि राम्रो छ किनकि पारदर्शी छ नि त, त्यहाँ आश्रम हो नि त, त्यो कुनै व्यक्तिको होइन नि. अहिले बन्द भयो भने त्यो सरकारको सम्पत्ति हो, आज 4-5 करोडको प्रपर्टी त छ त्यहाँ, होइन, बिल्डिङ बनाएको छ, त्यो सरकारको हुन जान्छ, होइन, कुनै व्यक्तिको होइन, मेरो होइन, कसैको पनि होइन, होइन, त्यसले गर्दा सबैको सद्भाव नै पाएको छु. कार्यक्रम रूपान्तरण हेरेर बस्नुभएको टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिन, कसै कसैले आफ्नो घर वरिपरि कोही बाबामा बितेका बच्चाहरू अथवा अत्यन्त गरिब बच्चाहरू चाहिँ तपाईँको आश्रममा लिएर राख्न पऱ्यो भनेदेखि के प्रावधानहरूले पुर्याउनु पर्छ? नेपाल सरकारको चाहिँ कानुनलाई हामीले मान्यता गर्नुपर्छ. हामीले कानुनलाई उल्लङ्घन गर्यौँ भनेदेखि त सामान्य मान्छेले के गर्ला, हामीले उल्लङ्घन गर्नै मिल्दैन. नेपाल सरकारको सिफारिस, बालगृहको सिफारिस, हजुर होइन, अनि हामीसँग खाली छ भनेदेखि हामी हर हमेसा राख्न तयार नै छौँ. अहिले पनि म गुहेश्वरी एरियामा खास गरेर नयाँ बस्ती, कुमारीगल, गौशाला, पशुपति एरिया, पिङ्ला स्थानतिर धेरै ठाउँमा भन्ने गरेको छु, जसलाई पनि तपाईँहरू प्लिज हात समाएर ल्याइदिनुहोस्, एउटा वार्ड कार्यालयको सिफारिस ल्याइदिनुहोस्, हामी फ्रीमा पढाउन सक्छौँ, तर यो गरिब हो त्यो हाम्रो अधिकार चाहिँ होइन, अन्त नेपाल सरकारको अधिकार हो. ओके, नत्र उहाँले चाहिँ प्रुभ गरिदिनु पऱ्यो कि यो बच्चा चाहिँ गरिब छ. ए, तत्काल तपाईँको चाहिँ सम्बन्धित वडा कार्यालयबाट, नगरपालिकाबाट कुन जुन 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 सम्बन्धित निकायहरू छ, सम्बन्धित निकायको सिफारिस हुनुपर्छ र त्यो बच्चा वास्तवमा गरिब भयो भने तपाईँले राख्न सक्नुहुन्छ. के तपाईँकोमा सिट खाली छैन कि छ कि अथवा के कसो हो त्यहाँ कतिजना छैन? किनकि अब लगभग धेरैलाई थाहा पनि भइसक्यो नि त, छैन, अनि त्यसैले नयाँ भवन त्यो सुविधा दिनको लागि चाहिँ नयाँ भवन बनाएको, तर पढाउनलाई चाहिँ अहिले पनि हामी तयार हुन्छौँ, पढाइदिन सक्नुहुन्छ फ्रीमा, कुनै पनि किसिमको पैसा लाग्दैन, मासिक फिस होस् कि वार्षिक होस् कि एक्जाम फी होस् कि कुनै पनि किसिमको फी लाग्दैन. पढाउनको लागि सिफारिस नलाग्ला, सिफारिस चाहिन्छ पढाउनको लागि, किनकि नेपाल सरकारको अङ्ग, नेपाल सरकार थाहा हुनु पऱ्यो नि त यो आश्रमले यतिजना बच्चा पढाउँदैछ भनेर, होइन, सिफारिस चाहिन्छ. कयौँ बच्चाहरू काठमाडौँमा जो पढ्न नपाएका बच्चाहरू, पढाइको लागि नै गाह्रो भएका बच्चाहरू, सरकारी स्कुलमा भर्ना भर पढ्नको लागि गाह्रो भएका बच्चाहरू पनि हुन्छन्, तपाईँहरूले समन्वय गरिदिनुहुन्छ यदि सिफारिस भएको खण्डमा गर्छौँ.
ठिक छ, एकदम बडा चाहिँ पुण्यको काम हो। चौबिसै घन्टा म मान्छेलाई रिक्वेस्ट गर्छु, ल्याइदिनुहोस् कुनै पनि बेला ल्याइदिनुहोस्, बरु सिफारिस चाहिँ भोलि ल्याइदिनुहोस्, पर्सि ल्याइदिनुहोस्, त्यो चाहिँ कानुन हो क्या, त्यो कानुनलाई मिच्न मिल्दैन। ओके, होइन, र पढाउन त हामी जहिले पनि तयार हुन्छौँ। कतिजना जति विद्यार्थीहरू त्यहाँबाट अहिलेसम्म भनौँ न एसएलसी लेभलको चाहिँ पास एक्ज्याक्ट त भन्न सक्दैन, तर चाहिँ सही जति चाहिँ किन 52-53 सालदेखि त भने अच्छा त्यति चाहिँ एसएलसी पास गरेका छन् ओके, कुन कुन लेभलसम्म कहाँ कहाँ पुगेका छन्? मास्टर डिग्रीसम्म पनि गरिसक्यो, दुईजना त टिचर नै छ अहिले। हजुर, हजुर, मेरो चाहिँ टिचर नै बनाइदिएको छु। हजुर, त्यही चाहिँ अन्त मास्टर डिग्रीसम्म पनि गरेको छ, ब्याचलर पनि गरेको छ, हजुर पनि गरेको छ। ओके, जो पढ्न नपाएका मान्छेहरूले पढाइको छारी पढेर त्यहाँबाट आफ्नो लाइफलाई अगाडि बढाउनुलाई एउटा बाटो देखेका छन्, बाटो देखेका छन्। ओके, अब कार्यक्रम रूपान्तरण हामी अन्तिम अन्तिमतिर छौँ, तपाईँको विचारमा चाहिँ शिक्षा के हो? त्यो तपाईँको नामै रूपान्तरण छ। हजुर, उसमा परिवर्तन भयो कि भएन, चेन्ज भएकै भएन, जबकि प्रकृति नै चेन्जमा छ। हजुर, पृथ्वी नै चेन्जमा छ, हिजो के अरे अघि नै कहाँ थियो अहिले हामी कहाँ गइसक्यौँ भने उसलाई त रूपान्तर हुनै पर्यो। ओके, होइन, शिक्षाले परिवर्तन ल्याइदिनुपर्छ। ओके, यो ठाउँमा भन्न मिल्छ कि मिल्दैन, जस्तै हाम्रो देशको पनि अब विभिन्न भागहरू छन् नि, घुमेको छन्, त्यसले गर्दा हामीमा रूपान्तरण नभएको त्यो शिक्षाको कमीले गर्दा हामीले त्यो शिक्षा दिन सक्नुपर्छ। मैले अघि पनि कुरा उठाएको थिएँ, शिक्षा त मै बच्चाले त्यस्तो सुख दिन चाहन्छु कि भोलि गएर जस्तो सुकै इङ्ग्लिस स्कुलमा किन जाओस् भने उसले चाहिँ मलाई दया गरोस् नभनोस् क्या, आई एम रेडी, प्लिज टेक माई इन्टरभ्यू, इफ आई एम ओके देन टेक मी, अदरवाइज नट। त्यस्तो क्वालिटी बनाउनमा चाहिँ शिक्षाले महत्त्वपूर्ण। धर्म के हो तपाईँको आश्रम धर्मसँग नै सम्बन्धित भएको हुनाले? जगत गुरु श्रीमद् स्वामी प्रणवानन्दजीले नै भन्नुभएको छ, आफ्नो आचरण, अर्काको प्रति चाहिँ सहयोगको भावना, अनि जो हाम्रो परम्परा छ नेपाल सरकारको, नेपाल देशको आफ्नै धर्महरू छ, होइन, त्यो नै धर्म हुन्छ, संस्कृतिलाई पनि जोगाउनु, संस्कृतिलाई जोगाउनु हाम्रो धर्म हो। अब धेरै भाषा के त्यसको डिफिनेसन छ, होइन, पत्नीले पतिको सेवा गर्नुपर्ने धर्म हो, पत्नीले सासु ससुराको सेवा गर्नुपर्ने धर्म हो, पतिले पत्नीको सेवा गर्नुपर्ने धर्म हो, होइन, त्यो त धर्मले अब त्यो रिसर्चको विषय हो, होइन, आफ्नो आफ्नो जे जे कर्तव्य छ त्यो पर्याएको हुन्छ, देखिएको कर्तव्यलाई पुरा गर्नु धर्म हो, धर्म हो। कार्यक्रम रूपान्तरणमा अब जहाँ जाँदा एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ तराई मूलको मान्छे होइन, यहाँ चाहिँ काठमाडौँलाई आफ्नो कर्मथलो बनाएर लामो समयदेखि काम गर्नुभएको छ, धेरै विद्यार्थीहरूलाई तपाईँ देख्नु भएको छ, सुन्नु भएको छ, शिक्षा नजिकबाट चिन्नु भएको छ, आजकल धेरै विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्, धेरै विद्यार्थीहरू होइन तपाईँको चाहिँ कमाउनुको लागि चाहिँ यहाँ चाहिँ स्टुडेन्ट भिसामा गएर उतै कमाउँछन्, कोही कोरिया जान्छन्, कोही जापान जान्छन्, कोही दुबई कतार जान्छन्, यसरी विदेश पलायन हुनुमा उनीहरूले नेपालमा सम्भावना नदेखेर गएका हुन् कि वास्तवमा नेपालमा सम्भावना थिएन त छैन? होइन, नेपाल त एकदम टप मोस्ट कन्ट्री हो क्या वर्ल्डमा क्या, हजुर, टप मोस्ट, हजुर, जस्तै माउन्ट के अरे एभरेस्ट नेपालमै छ, होइन, हजुर, ठुला ठुला पहाडहरू नेपालमै छ, 10 वटामा त 8 वटा नेपालमै छ, हजुर, के छ भनेदेखि नेपालमा नभएको होइन, हामीले नजानेको हो। ओके, त्यो शिक्षा चाहिँ त्यो बेलामा चाहिँ सुरुदेखि नै सुरुवात भइदिएको भए सबै जात जातिले पढ्न पाउने अवसर यदि सुरुमै पाएको भए त आज विदेशीहरू पढ्दैन थियो, हजुर, आज हामी कहाँ भिसा लिन मान्छेहरू लाइनमा लाग्थ्यो होला जस्तो लाग्छ। नेपाल भनेको यस्तो धनाढ्य देश हो क्या, हजुर, सही शिक्षा र चाहिँ सही चाहिँ त्यो समन्वय हुन सकेन भन्नु भन्छ, हजुर, हजुर, त्यो चाहिँ ठ्याक्कै टेक्निकल वर्डमालाई भन्न आएन, नत्र नेपाल चाहिँ धनाढ्य छ क्या, हामीलाई चाहिँ नै भनौँ न चाहिएको छ यति र हामीसँग सम्पत्ति छ यति, तर हामी यतिलाई यति पनि नभइकन बसिरहेको छ, नपाइकन बसेको छ, हाम्रो दुर्भाग्य हो त्यो। ओके, भनेपछि त्यसलाई खोतल्न पऱ्यो, खोतल्नु पऱ्यो। ओके, कार्यक्रम रूपान्तरणको निर्देशनले सिद्धिसकेको छ, जहाँ जाँदै टेलिभिजनमा बस्नुभएको दर्शकलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? आएर भिजिट गरिदिनुहोस्, कुनै पनि टाइममा भिजिट गरिदिनुहोस्, विवाहको विवाह वर्षगाठमा चाहिँ तपाईँ भिजिट गरिदिनुहोस्, जन्मदिनको अवसरमा भिजिट गरिदिनुहोस्, सकिएको मिठो मुस्कान चाहिँ यो बच्चाहरूलाई दिनुहोस्, यो बच्चा भोलिको कर्णधार हुन् र यदि राम्रो वातावरण पाएन भनेदेखि देशको भाइरस पनि हुन्, तर म त्यो चाहन्न, यो भाइरस हुन् कि म जहिले पनि पोजिटिभ इनर्जीलाई
क्रिएट गर्न चाहन्छु क्रिएट गर्न चाहन्छु र उहाँहरूले जति ठुलो सहयोग गर्दै जानुहुन्छ यो बच्चा भोलिको कर्णधार सन्दीप लामी छाने भनेर पनि राम्रो गर्न सक्छ ओके सन्दीप लामी छानेको एक्जाम्पल भने होइन यो बच्चा पनि बन्न सक्छ कुरमान घिसिङ जस्तो पनि बन्न सक्छ होइन जे पनि बन्न सक्छ गौतम बुद्ध यही देशमा बनेको हो होइन त जे पनि बन्न सक्छ म यही त नाम भनिँदैन आइन्स्टाइन नै भन्नु हुँदैन होइन पृथक बन्न सक्छ नि त हरेक बेलामा हरेक टाइममा पृथक हुन्छ नि त उसको उसको पोटेन्सियल युज गर्न सक्छ तपाईँको आश्रम भिजिट गरिदिनु पर्यो भिजिट गर्नु तपाईँ आग्रह गर्न चाहनुहुन्छ एकदम स्योर ओके राजराम सर कार्यक्रम रूपान्तरमा आइदिनु भयो यहाँमा धेरै धेरै धन्यवाद पनि चाहन्छु म बिदा हुन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद गुरु महाराजको आशीर्वाद आफ्नो च्यानल उत्तरोत्तर प्रगति गरोस् नयाँ वर्षको शुभकामना दिँदै म पनि बिदा दर्शकबिन कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो राजाराम यादव जो प्रणानन्द आश्रमको प्रिन्सिपल हुनुहुन्छ आश्रममा पनि मैले लामो समयसँग काम गर्दै आउनुभएको छ फ्रीमा भोजन आवास र शिक्षाको काम गर्दै आउनुभएको छ 53 सालदेखिबाट र उहाँले भन्नुभयो कि कोही पनि मान्छेले यदि बुढाको सिफारिस ल्याउँछ भनेदेखि हामी उसलाई पढाउने व्यवस्था गर्छौँ भन्ने पनि भन्नुभएको छ सिट खाली रहेको अवस्थामा हामी त्यहाँ बिदा राख्छौँ पनि भन्नुभएको छ त्यस कारणले गर्दा तपाईँहरू एकचोटि भिजिट गर्नुहोला हेर्नुहोला यति भन्दै कार्यक्रम रूपान्तरणबाट कार्यक्रम प्रस्तुत म विद्रोफ्यान बिदा हुन चाहन्छु हस् नमस्ते सुपर लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम रूपान्तरण यस कार्यक्रमका प्रायोजक गर्गाचार्य अ कम्प्लिट वास्तु सोलुसन के तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ आफ्नो घर अफिसको वास्तु दोष मेटाउन चाहनुहुन्छ वास्तु विज्ञानको माध्यमबाट बिना तोडफोड आर्थिक सामाजिक र मानसिक समृद्धि प्राप्तिको लागि विगत 15 वर्षदेखि सेवा दिँदै आउनुभएका वरिष्ठ वास्तुविद एवं ज्योतिष गर्गाचार्यलाई सम्झनुहोस् स्थान चाबहिल काठमाडौँ फोन नम्बर 9851 0611 9141962624 मन लुभ्याउने मनमोहक र विशाल दृश्य 340 रोपनीमा 800 घर स्कुल अस्पताल एयरपोर्ट धार्मिक स्थल नजिकै रहेको तुरन्त लाल पूर्जा पाइने 350 परिवार बसोबास गरिरहेको ग्रीन हिल सिटी योर ड्रीम होम्स कार्यक्रम रूपान्तरण